गठन भएको 6 महिनाको अवधिमा प्रदेशसभाहरू मन्त्रीमण्डल गठन गोलचक्करमा व्यस्त। केन्द्रीय गठबन्धनको प्रत्यक्ष असरले गर्दा काम कारबाही प्रभावित। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धानको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा आज बुझाउँदै अनुसन्धान प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार पार्न कार्यदल गठन। व्यापारमा प्रत्यक्ष प्रभाव पार्ने 6 वस्तुको आयात घट्दा मुलुकको समग्र व्यापार घाटामा सुधार। भारतको केन्द्र र दिल्ली सरकार बीच टकराव, दुई तहका सरकार बीचको विवाद उत्कर्षमा। र इङ्ग्लिस प्रिमियर लिगको जारी सिजनको विजेता म्यान्चेस्टर सिटी विजयी, चेल्सी 1-0 गोल अन्तरले पराजित। वेस्ट ह्याम विरुद्ध लिड्स युनाइटेड 3-1 गोल अन्तरले पराजित। कान्तिपुर सविस्तार। मङ्सिरमा सम्पन्न निर्वाचनपछि गठन भएको 6 महिनाको अवधिमा पनि प्रदेश सरकारहरू केन्द्रीय गठबन्धन फेरबदलको प्रत्यक्ष मारमा परेका छन्। 6 महिना अवधिमा सबैजसो प्रदेशसभा नेतृत्व परिवर्तन गर्ने र मन्त्रीमण्डललाई पूर्णता दिने गोल चक्करमा फँसेका हुन्। गठबन्धन दलहरूबीच सहमति नहुँदा मन्त्रीमण्डल पूर्ण हुन नसकेपछि प्रदेश सरकारको काम कारबाही प्रभावित भएको टिप्पणी भएका छन्। संघीयता लागू भएपछि सबैभन्दा बढी आलोचित प्रदेशसभामै देखिएको अन्यलका कारण यसको औचित्य र महत्वमाथि प्रश्न उठ्दै गएको छ। प्रदेशसभाको चौथो दल नागरिक उन्मुक्तिले विश्वासको मत नदिएपछि एमाले गुमाएको सुदूरपश्चिम सरकार कांग्रेसको नेतृत्वमा गत माघ 26 मा गठन भएको थियो। त्यसको भोलिपल्ट 3 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका मुख्यमन्त्री कमल बहादुर शाहले 101 दिनमा विस्तार गरे, तर अपूर्ण नै रह्यो। 7 सदस्यीय प्रदेश सरकारमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अझै पनि रिक्त छ। 53 सदस्यीय प्रदेश सभामा सरकार गठनको निर्णायक शक्तिका रूपमा रहेको नागरिक उन्मुक्तिको समर्थनकै कारण सत्ता गठबन्धनमा फेरबदल भएको थियो। तर दोस्रो पटक मन्त्री परिषद विस्तारमा समेत उन्मुक्ति पार्टी समेटिएको छैन। मन्त्रालय भागबण्डामा सत्तारूढ दलहरूबीच देखिएको रस्साकस्सीकै कारण लामो समयदेखि सरकारलाई पूर्णता दिन नसकेको अवस्थामा उन्मुक्तिले पूर्व सहमति अनुसार कृषि र सामाजिक विकास मन्त्रालय सहित 1 राज्य मन्त्रीको दावी गरेको छ। तर प्रदेश सरकारले केन्द्रीय गठबन्धनको निर्देशनलाई देखाएर आफूले मागेको मन्त्रालय नदिएको गुनासो सो पार्टीका सांसद कैलाश चौधरी गर्छन्। उनी भन्छन्, हामीलाई जानकारी नगरिकन आफ्नो मोनोपोली ढंगले जुन अहिले भागबन्द गर्नुभएको छ, अनि अहिले हामीलाई नागरिक उन्मुक्ति पार्टीलाई चाहिँ सुदूरपश्चिममा एउटा मात्रै मन्त्रालय होल्ड गरेर राख्नु भएको छ। उहाँहरूले चाहिँ सरकारमा जानलाई यो भागबन्दामा चाहिँ हामीले एक्सरसाइज गर्दाखेरि उहाँले चाहिँ केन्द्रीय सरकारलाई चाहिँ ताकेर कुरा गर्नुभयो होइन। कुराहरूमा केन्द्र सरकारबाटै नै भागबन्द हुन्छ भन्ने कुरा गर्नु। सरकारले पूर्णता नपाएको अर्को प्रदेश हो लुम्बिनी प्रदेश। वैशाख 14 गते लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका कांग्रेस संसदीय दलका नेता डिल्ली बहादुर चौधरीले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। 4 सदस्यीय मन्त्री परिषद विस्तार गरेका मुख्यमन्त्री चौधरीलाई सरकारलाई पूर्णता दिन सकस भइरहेको छ। 9 सदस्यीय मन्त्री परिषदमा माओवादी, एकीकृत समाजवादी सहितका दलहरूलाई मन्त्रालय भागबण्डमा सकस भइरहेको छ। बजेट निर्माण गर्ने समयमा विभागीय मन्त्री नहुँदा मन्त्रालयले कुन योजनामा कति बजेट छुट्याउने भनेर निर्णय गर्न समेत अप्ठ्यारोमा परेको छ। यस्तै मन्त्री नहुँदा नीतिगत निर्णय गर्न समेत मन्त्रालयहरूलाई कठिनाइ भइरहेकाले केही दिनभित्रै सरकारले पूर्णता पाउनेमा विश्वास व्यक्त गर्छन् कांग्रेस सांसद प्रचण्ड नेउपाने। अलिकति नेताहरू पनि व्यस्तताले पनि होला छलफल भएर अब आज या भोलिसम्म टुङ्ग्याउने भनेर भन्ने कुरा सुनेको हो। 12 गतेबाट बजेट अधिवेशन बोलाउने भन्ने कुरा छ। त्यो भएको हुनाले हिजो आएर सबै कुरा टुङ्गिने भन्ने अब सायद केही कुराहरू त्यसै होला। अब अन्य पार्टीको साथीहरूको पनि नाम माओवादी केन्द्रको पनि एकजना आएको बाँची आउन कारणले होला लाग्छ। अब साँझ या भरे आज बेलुका अथवा भोलिसम्म टुङ्गिन्छ कि भन्ने कुरा सुनिएको छ। एमाले सहितको समर्थनमा गत पुस 27 गते बनेको माओवादी नेतृत्वको कर्णाली प्रदेश सरकार वैशाख 7 गते पुनर्गठन भयो। चैत्र 25 गते एमाले सरकारबाट बाहिरिएपछि कांग्रेसको समर्थन पाएको सरकारले मन्त्री परिषद विस्तार गर्दै सरकारलाई पूर्णता दिएको छ। लामो रस्साकस्सीबाट मुख्यमन्त्री राजकुमार शर्माले मन्त्री परिषदलाई पूर्णता दिएको पृष्ठभूमिमा कांग्रेसका 3 र मुख्यमन्त्री सहित माओवादीका 5 मन्त्री रहेको मन्त्री परिषदमा भने एकीकृत समाजवादीलाई मन्त्रालय भागवण्डा दिइएको छैन। एकजना सांसदको प्रतिनिधित्व रहेको सो प्रदेश सभामा समाजवादीलाई सानो दल भनी मन्त्रालय नदिएको गुनासो गर्छिन् सांसद कल्याणी खड्का। उनी भन्छिन्, सानो दलको हिसाबले अथवा क्रियाशीलताको हिसाबले नसमेटिकन आफूहरूले 2टा दल मात्रै बसिन त्यो गरिसकेपछि अहिले अलिकति अप्ठ्यारो चाहिँ भएको छ। यसैबीच गत वैशाख 14 गते गण्डकीको मुख्यमन्त्रीमा नियुक्त भएका सुरेन्द्र राज पाण्डेले 29 वैशाखमा कांग्रेस 3 र माओवादीका 1 मन्त्री थप्दै मन्त्री परिषदलाई पूर्णता दिए। 7 सदस्यीय मन्त्री परिषदमा कांग्रेसको मुख्यमन्त्री सहित 5 र माओवादीका 2
मन्त्री परिषदमा छन्। यता सत्ता गठबन्धनको लामो कसरतपछि बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले आइतबार मन्त्री परिषदलाई पूर्णता दिएका छन्। मुख्यमन्त्री शालिग्राम जमकटेलले 6 जना मन्त्री नियुक्त गरेसँगै 12 सदस्यीय मन्त्री परिषदले पूर्णता पाएको हो। माओवादी, एकीकृत समाजवादीको समर्थन रहेको कांग्रेस नेतृत्वको सरकारले मन्त्रालय भागवण्डामा सहमति जुट्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको थियो। कांग्रेसका सांसद इन्द्र बहादुर बानिया समयमै मन्त्री परिषदलाई पूर्णता दिन नसक्नु गठबन्धनमा नेतृत्वको कमजोरी भएको बताउँछन्। उनी भन्छन्, प्रदेश सरकारको मन्त्रीमण्डलमा कसले कति मन्त्रीको भागवण्डा चाहिँ सेयरिङ गर्ने बाँड्ने भन्ने कुराको टुङ्गो नलाग्नु हो। यसलाई चाँडो टुङ्ग्याउन नसक्नु पनि त्यो गठबन्धन दल बीचको नेतृत्वको चाहिँ अलिकति काहीँ न काहीँ कमजोरी देखिन्छ। मध्य प्रदेशमा सत्तारूढ गठबन्धनका दलहरूले मुख्यमन्त्रीमा दाबी गर्दै आएपछि सो प्रदेशमा सरकारले पूर्णता अझै पनि पाउन सकेको छैन। जनता समाजवादी पार्टीको नेतृत्वमा रहेको मध्य प्रदेश सरकारबाट एमाले बाहिरिएपछि कांग्रेस, माओवादी र जनमतले मुख्यमन्त्रीको दाबी गर्दै गर्दा सरकार विस्तारमा ढिलाइ भइरहेको छ। मुख्यमन्त्री सहित 11 मन्त्रालय रहेको सो प्रदेशमा 4 मन्त्रालय मन्त्रीविहीन छन्। त्यस्तै 6वटा प्रदेश सरकार केन्द्रीय सत्ता गठबन्धन अनुसार नै आलो पालोमा सरकार सञ्चालन भएको पृष्ठभूमिमा कोशी प्रदेश भने एमालेको नेतृत्वमा छ। अङ्कगणितीय हिसाबले सरकार ढल्न नसकेपछि हिक्मत कार्की नेतृत्वको सरकारले निरन्तरता पाएको हो। 9 मन्त्रालय रहेको सो प्रदेशमा मुख्यमन्त्री सहित एमालेको 3, माओवादीको 2, जसपा र राप्रपाको 1 मन्त्री छन्। सो प्रदेशमा मुख्यमन्त्री कार्कीले आर्थिक तथा योजना मन्त्रालय र आन्तरिक तथा कानून मन्त्रालय आफू मातहत नै राखेका छन्। सो प्रदेशमा कांग्रेसले मुख्यमन्त्रीको लागि दाबी गरे पनि अनुकूल समीकरण बन्न सकेको देखिँदैन। यसरी हेर्दा चुनाव भएको 6 महिनाभित्र प्रदेश सरकारहरू अनिर्णयको बन्दी जस्तै भएका छन्। संहिताविद खिमलाल देवकोटा समयमै सरकारलाई पूर्णता दिन नसक्नुमा दलहरूको कमजोरी औलाउँछन्। संसदीय समिति गठन, नीति निर्माण लगायतका विषयमा यसले दूरगामी प्रभाव पार्ने उनी बताउँछन्। उनी भन्छन्, संसदको बैठक नियमित बसेको छैन, संसदीय समितिहरू अझै निर्माण हुन सकेका छैन, धेरै कुराहरू छ नि त। बजेट ल्याउने प्रदेशको पनि अब विनियोजन विधेयकमा प्री बजेटमा छलफल गर्नुपर्ने हुन्छ हैन, प्री बजेट छलफल गर्नु पर्यो। प्री बजेटमा हैन विशेष गरी बजेटका सिद्धान्तका प्राथमिकता कुराहरू आउँछ, त्यसपछि नीतिको तब बनाउनु पर्यो, कुन बेला के कसो यी कुराहरूमा अलिकति इम्प्याक्ट जुन जसरी गठबन्धन छ नि त अहिले तलदेखि माथिसम्म सँग नेताहरू पनि अलिक सिरियस हुनु पर्यो के। एकातर्फ प्रदेश सभाको औचित्यमाथि प्रश्न उठिरहेका छन् भने अर्कोतर्फ केन्द्रीय गठबन्धन फेरबदल हुँदा परेको प्रत्यक्ष असरले प्रदेश सभाको कामलाई ओझेलमा पारेको देखिन्छ। त्यसैले संघीय प्रणालीको मर्म र भावना अनुसार प्रदेश सभालाई चलायमान बनाउनु पर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गिरोहले रचेको अपराध सम्बन्धी अनुसन्धान प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार पार्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कार्यदल गठन गरेको छ। सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सहन्यायाधिवक्ता अच्युत मणि न्यौपानेको संयोजकत्वमा सरकारी वकिलहरू सम्मिलित 8 सदस्यीय कार्यदल बनेको हो। कार्यदल गठनसँगै आइतबार जिल्ला प्रहरी परिसर काठमाडौँले सरकारी वकिलको कार्यालयमा अनुसन्धानको आंशिक प्रतिवेदन पेश गरेको छ। राय सहितको मूल प्रतिवेदन भने आज बुझाइने काठमाडौँ प्रहरीले जनाएको छ। हिजो नै प्रतिवेदन बुझाउने तयारी रहे पनि प्राविधिक कारण देखाएर प्रहरीले 1 दिन लम्ब्याएको हो। सहन्यायाधिवक्ता न्यौपानेले भन्नुभयो, प्रहरीले हिजै प्रतिवेदन बुझाउने भनेको थियो, साँझ 6 बजेसम्म पनि कुरेर बसेका थियौं, फेरि आइतबार सकिएन, सोमबार आउँछौं भनिएको छ। उहाँले प्रतिवेदन बुझेको 2 दिनपछि अभियोग पत्र अदालतमा पुर्याइने जानकारी दिनुभयो। प्रहरीले गत चैत 12 मा गिरोहका 3 सदस्यलाई पक्राउ गरेर नक्कली शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएको थियो। ठगीमा सुरु भएको अनुसन्धानपछि संगठित अपराधको कसुरमा विस्तार गरिएको थियो। संगठित अपराधको अनुसन्धान गर्ने हदम्याद 60 दिनको हुन्छ। प्रतिवेदन अध्ययन र अभियोग पत्र तयार गर्नका लागि आरोपितलाई आजसम्म थुनामा राख्न अदालतबाट अनुमति लिएको सहन्यायाधिवक्ता न्यौपानेले बताउनुभयो। हदम्यादलाई ख्याल गर्दै शरणार्थी प्रकरणको मुद्दा बिहिबारभित्र अदालतमा दायर गरिसक्ने सरकारी वकिल कार्यालयको तयारी छ। अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार अपराधमा संलग्न र भूमिकाका आधारमा आरोपित विरुद्ध राष्ट्रहित विरुद्धको कसुर, संगठित अपराध, ठगी र किर्तेमा मुद्दा चलाउनु पर्ने राय तयार भएको छ। गिरोहको योजनामा नक्कली शरणार्थी धन्दा चलाएर बहालवाला र पूर्व सार्वजनिक ओहदाधारीले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धमिल्याउने काम गरेकाले उनीहरूमाथि राज्य विरुद्धको
अपराधमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष छ। तर कसैलाई पनि राज्य विरुद्धको अपराधमा मुद्दा नचलाउन राजनैतिक र प्रशासनिक तहबाट दबाब आइरहेको प्रहरी एक उच्च अधिकारीले जानकारी दिए। संगठित र ठगेको मुद्दा भने आरोपित विरुद्ध चलाउनु पर्ने प्रहरीको राय छ। कृत्रिममा पनि कसुर खुले अनुसार थप सजाय माग दाबी गर्ने तयारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको तयारीमा तीव्रता दिएको छ। भ्रमणको मिति भने टुङ्गो लागिसकेको छैन। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले भन्नुभयो, गृह कार्य भइरहेको छ तर मिति अहिले नै टुङ्गो लागिसकेको छैन। दुवैतर्फबाट सहमति भएपछि मितिका बारे सार्वजनिक गर्नेछौं। परराष्ट्र स्रोतका अनुसार भने प्रधानमन्त्री दाहालको यही जेठ 17 र 18 भारत भ्रमण हुने गरी गृह कार्य भइरहेको छ। स्रोतले भन्यो, तर पहिले पनि मिति सर्दै आएकाले यही मितिमा हुन्छ भन्ने चाहिँ टुङ्गो छैन, भारत भ्रमण चाहिँ हुन्छ। यसअघि वैशाखका लागि तयारी गरिएको भए पनि अन्तिम समयमा आएर रोकिएको थियो। भ्रमणको गृह कार्यलाई तीव्रता दिने क्रममा परराष्ट्र मन्त्री एनपी साउदले पूर्व परराष्ट्र मन्त्रीहरू, भारतका लागि पूर्व राजदूत तथा विज्ञहरू र पूर्व परराष्ट्र सचिवहरूसँग सुझाव लिइसकेको बताउनुभयो। दुई मुलुक बीचका सीमा समस्या, सन्धि सम्झौता, द्विपक्षीय व्यापार, आपसी सहयोग लगायत विषयमा मुलुकको हितका लागि एजेण्डा तय गर्न पूर्व परराष्ट्र मन्त्रीहरूले बिहिबार र शुक्रबार सुझाव दिएका थिए। नेपाल र भारत बीच सम्बन्धमा उठेका प्रश्नहरूको सम्बोधन गर्न गठित नेपाल भारत प्रबुद्ध समूह ईपीजीको प्रतिवेदन ग्रहण गर्नेबारे वार्ता गर्न पनि सुझाइएको छ। पूर्व परराष्ट्र मन्त्रीहरूले प्रधानमन्त्री दाहालको भारत भ्रमणमा ईपीजी प्रतिवेदनलाई दुवै मुलुकका प्रधानमन्त्रीहरूले बुझ्ने वातावरणको सृजना गर्न शुक्रबारको छलफलमा सुझाव दिएका हुन्। परराष्ट्र मन्त्रालयले नेपालको तर्फबाट भ्रमणमा उठाउनुपर्ने विषयमा सो छलफल केन्द्रित रहेको जनाइएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारको नीति तथा कार्यक्रमको अहिलेको अवस्थालाई सुधार नगर्ने भन्दै फिर्ता लिन माग गरेको छ। संसदमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा एमाले नीति तथा कार्यक्रम साझा दस्तावेज हुन नसकेको टिप्पणी गरेको हो। एमाले संसदीय दलका नेता तथा अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समस्यालाई नीति तथा कार्यक्रमले सम्बोधन गर्न नसक्ने बताउनुभयो। नीति तथा कार्यक्रमका विषयवस्तुप्रति रुष्ट देखिएका ओलीले भन्नुभयो, यो नीति कार्यक्रम कुनै पनि हालतमा देशलाई अगाडि बढाउन, देशको प्रतिष्ठा बढाउन, देशका जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाएर उँभोतिर लाने कुनै कुरामा पनि यो सक्षम छैन। जनताका समस्या यसले समाधान गर्न सक्दैन। त्यसकारण यस नीति कार्यक्रमलाई समर्थन गर्न सकिँदैन र हामी समर्थन गर्छौँ। प्रधानमन्त्रीज्यू, त्यसकारण यसलाई फिर्ता लिनुहोस्, अर्को बनाउनुहोस्। फरक प्रसंगमा पूर्व प्रधानमन्त्री ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोषलाई फसाउन खोजिएको भन्दै आफूमाथि छानबिन गर्न चुनौती दिनुभएको छ। सरकारले शरणार्थी प्रकरणको अनुसन्धानलाई सही ढंगले अघि नबढाएको टिप्पणी समेत ओलीले गर्नुभयो। म चुनौतीका साथ भन्न चाहन्छु, म गृहमन्त्री भएँ, परराष्ट्र मन्त्री भएँ, प्रधानमन्त्री भएँ, पटक पटक प्रधानमन्त्री भएँ। छानबिन होस्, छानबिन गरियोस्, म चुनौतीका साथ भन्न चाहन्छु। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ। कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। यसैबीच माओवादीका सांसद तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई लिएर राजनीतिक पूर्वाग्रह नराख्न आग्रह गर्नुभएको छ। तर्क आफ्ना होला, विषय प्रस्तुति आफ्नो होला, आग्रह र पूर्वाग्रहबाट होइन। यथार्थ धरातलमा टेकेर हेर्ने हो भने नीति कार्यक्रम के हो? एउटा मार्गदर्शक हो। यो आफैमा सिङ्गो कार्यक्रम होइन, सिङ्गो बजेट होइन। यसले मार्गदर्शन गर्ने हो र हामीले भावी लक्ष्यहरू के राखेका छौँ भने लक्ष्य निर्धारण गर्ने कुरा हो। यहाँ सबै योजनाको फेरिस्त प्रस्तुत हुने कुरा पनि होइन। तर मूलभूत रूपमा यसले मुख्य अहिले राज्यका अगाडि भएका चुनौतीहरूको कसरी सामना गर्ने र कसरी अगाडि बढाउने, के लक्ष्य राख्ने भन्ने कुरा स्पष्ट गरेको छ। कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवका आयोजनालाई सीमा क्षेत्रमा केन्द्रित बनाउन माग गर्नुभएको छ। नीति तथा कार्यक्रममा संशोधन प्रस्ताव गर्दै भारतीय भूमि भएर नेपालको सदरमुकाम जाने बाध्यतालाई अन्त्य गर्न गौरवका आयोजना अघि बढाउनु पर्ने बताउनुभयो। हाम्रो मुलुकमा जहाँ एक स्थानबाट अर्को स्थानमा आफ्नै देशमा जाँदा पनि विदेशी भूमि भएर अहिले पनि जानुपर्ने अवस्था छ। त्यो अवस्था कहाँ हो भन्ने हुँदा धेरै जानकारी नहोला। दार्चुलाको तिङ्कर बाटो सदरमुकाम आउनका निमित्त भारतीय बाटो भएर आउनुपर्ने अवस्था हुन्छ। त्यसकारण र राष्ट्रिय गौरवका योजना त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने नीतिगत विषयलाई मैले यो प्रस्तावमा, यो संशोधनमा राखेको छु।
राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले नीति तथा कार्यक्रमबाट संघीयता शब्द हटाउन र बजेटमा प्रदेशको भार कम गर्न माग गर्नुभयो। उहाँले संघीयता कार्यान्वयनको नाममा प्रदेशको आर्थिक भार जनतालाई नदिन आग्रह गर्नुभएको छ। नीति कार्यक्रमको बुँदा नम्बर 1 मा जुन संघीय शब्द राखिएको छ त्यसलाई हटाउनु पर्छ भन्ने हाम्रो पार्टीको माग छ। अब कतिपय संघीयता पक्षधर साथीहरूलाई यो अरुचि हुन सक्छ, तर तपाईहरुले छातीमा हात राखेर सोध्नुभयो भने अहिले तपाईहरु चाहिँ संघीयताको भारी यो मुलुकले बोकिराखेको छ कि यो संघीयताका विरुद्धमा नेपालमा जुन जनमत तयार हुँदै गइराखेको छ विरुद्धमा त्यसले तपाईं चाहिँ लोकतन्त्र गणतन्त्रलाई समेत सिद्ध्याउने हो कि भन्ने खतरा छ। त्यस हुनाले मौगैमा चाहिँ यसमा चाहिँ हामी सतर्क हुनुपर्छ। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रतिनिधि सभामा हिजोदेखि छलफल सुरु भएको हो। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि जेठ 11 गतेसम्म छलफल हुनेछ। छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिएपछि नीति तथा कार्यक्रम पारित गर्ने प्रक्रिया छ। सुरेन्द्र कुमार राजवंशीलाई 1 वर्ष अघि भत्तेज पर्ने अजय राजवंशीले जापानबाट फोन गरे। काका, यहाँ राम्रो कामको कोटा छ, ज्वाइँ र भाइलाई पठाइदिनु, यो राजवंशीहरूका लागि राम्रो अफर हो। गाउँले दाजुका छोराले यसो भनेपछि सुरेन्द्रले वैदेशिक रोजगारीमा साइप्रसमा रहेका ज्वाइँलाई नेपाल बोलाए। छोरा राहुललाई पनि पठाउन तयारी थाले। 2 जनालाई जापान पठाउन उनले अजयले भनेका 3 जना राजेन्द्र अधिकारी, विद्या राजवंशी र रञ्जित राजवंशीको खातामा 20 लाख रुपैयाँ जम्मा गरे। तर न सुरेन्द्रका छोरा र ज्वाइँ जापान जान पाए, न त ब्याङ्कमा जम्मा गरेको पैसा फिर्ता आयो। अहिले कसरी 20 लाख उठाउने र त्यसको ब्याज तिर्ने भन्ने चिन्ताले सुरेन्द्रका ओठ तालो सुकेका छन्। वैदेशिक रोजगारीमा जाने सपनामा झापा र मोरङका भित्री गाउँका सुरेन्द्र जस्तै 40 जना युवाले झण्डै 3 करोड़ रुपैयाँ फसाएका छन्। यो राजवंशी कोटाभित्र पर्ने विशेष कोटा भनेर एक बाहुन र अर्का एक नेवार युवाले समेत रकम डुबाएका छन्। पथरी बजारबाट दक्षिण 15 किलोमिटर भित्रको पटियापाडा मूल घर भएका अजय 5 वर्ष अघि मात्रै जापान गएका थिए। राम्रै काममा लगेर केही पैसा समेत कमाउन थालेपछि उनले गाउँले आफन्त र राजवंशी चिना का निम्ति विशेष प्याकेज प्रस्ताव गरेका थिए। काका, भिनाजु, साथी, दाजु, बहिनी सबैलाई आएको यो प्याकेजमा राजवंशी समूहका लागि मात्रै जापानमा कामको विशेष अवसर आएको उनी बताउँथे। सुनवर्षी नगरपालिका 6 बस्ने अजयका काका सुरेन्द्रले कान्तिपुरसँग भने भतिजले आफ्नो प्याकेज मबाटै खुलाउन सुरु गरेको थियो। ज्वाइँ मदन कुमार, छोरा राहुल सहितलाई जापान पठाउने भनेर चितवनका राजेन्द्र अधिकारी मार्फत विभिन्न चरणमा अजयका निम्ति ब्याङ्कबाट पैसा पठाएका थिए। पछि बुझ्दै जाँदा सबै काम जाली रहेछ। पछि अजय र अरू एजेन्ट नै सम्पर्कविहीन भए। कानेपोखरी 2 मोरङका अनिल राजवंशीले पनि यही लहरमा जोडिएर 6 लाख रुपैयाँ विद्या राजवंशीलाई बुझाएका थिए। उनले त 4 महिनासम्म विराटनगर बसेर जापानी भाषा पनि सिके। 50,000 रुपैयाँ खर्चेर ड्राइभिङ प्रशिक्षण लिए। काठमाडौँ गएर इमर्जेन्सीमा पासपोर्ट बनाए। चिनारूका नाताले अजयसँग मेसेन्जरमा कुराकानी भएको थियो। उसले पनि भरथेक देखायो। अनिलले दुखेसो पोखे। मलेसिया जानै लागेको म बढी कमाउन भनेर जापानका लागि पर्खिरहे। यता न उता भइयो। यस्ता पीडितहरू झापाको वेर्तामोड, घैलाडुब्बा, दुर्गापुर र मोरङको पथरी, सुनवर्षी लगायतका भेगमा भेटिए। उनीहरूले अजयको सुझावमा धरानकी मेनचिरा ताम्राकार, हेतौडाका कर्णबहादुर दवाडी, चितवनका फिरोजकारकी प्रतिमा बोगटी, रञ्जित राजवंशी, विद्याकुमारी राजवंशी, अनुराधा राजवंशी र ज्योति घलेका नाममा ब्याङ्कबाट पैसा पठाएका थिए। कान्तिपुर दैनिकको प्रधान सम्पादकमा उमेश चौहान नियुक्त हुनुभएको छ। प्रधान सम्पादक सुधीर शर्माले दिएको राजीनामा स्वीकृत गर्दै कान्तिपुर व्यवस्थापनले चौहानलाई हिजो नयाँ जिम्मेवारी दिएको हो। 2 दशकभन्दा बढी लामो समयदेखि पत्रकारितामा संलग्न चौहान 2 वर्षदेखि कान्तिपुरको सम्पादकका रूपमा कार्यरत हुनुहुन्छ। कान्तिपुर मिडिया ग्रुप केएमजीका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोयाले शर्माले कान्तिपुरको नेतृत्वमा रहेर व्यावसायिक पत्रकारितालाई बेग्लै उचाइमा पुर्याउन महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। उहाँले
आगामी दिनमा सफलताको कामना समेत गर्नुभयो। सिरोयाले भन्नुभयो उहाँले संस्थागत आबद्धता छाडे पनि कान्तिपुरलाई निरन्तर सल्लाह सुझाव दिने अपेक्षा पब्लिकेशन्सले गरेको छ। शर्माले झण्डै 2 दशकदेखि कान्तिपुरमा पत्रकारिता गर्दा कहिल्यै कुनै दबाव र प्रभाव सामना गर्नु नपरेको उल्लेख गर्दै भन्नुभयो व्यावसायिक रूपमा सक्षम नेतृत्व र पत्रकारहरूको टिमले यो सफलता हासिल गरेको हो। यस्तै कान्तिपुर र नेपाली पत्रकारिताको मर्यादा र प्रभावलाई चौहानले अझ बढाउने विश्वास सिरोया र शर्माले व्यक्त गर्नुभयो। चौहानले छापा पत्रकारिता उत्तिकै शक्तिशाली रहेको उल्लेख गर्दै डिजिटल माध्यमलाई चुनौती होइन सहयोगीका रूपमा उपयोग गरेर अघि बढ्ने अवसर पाएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको बालो। जीवनको लागि के तपाईँ आफ्नो प्रोफेसनल करियरलाई थप उचाइमा पुर्याउन चाहनुहुन्छ? आउनुहोस् मेट लाइफमा लाइफ इन्स्योरेन्स कन्सल्टेन्टको रूपमा आफूलाई सफलताको शिखरमा पुर्याउनुहोस्। अन्तर्राष्ट्रिय स्तरको तालिम, निरन्तर सिकाइ र विकास साथै थुप्रै दिगो सुविधाहरू प्राप्त गर्ने अवसर लिएर मेट लाइफको प्रोफेसनल टिमको सगौरव, सफल र सम्मानित सदस्य बन्नुहोस्। मेरो आत्मविश्वास, मेरो मेट लाइफ। इन्स्योरेन्स कन्सल्टेन्ट बन्नको लागि www.metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा TRN टाइप गरी 32288 मा SMS गर्नुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। व्यापारमा प्रत्यक्ष प्रभाव पार्ने 6 वस्तुको आयात घट्दा मुलुकको समग्र व्यापार घाटामा सुधार देखिएको छ। एलपी ग्यास, भटमासको कच्चा तेल, कच्चा पाम तेल, मोबाइल टेलिफोन, कोइला र पोलिथिन दानाको आयात घट्दा व्यापार घाटा झण्डै 15.85%ले घटेको छ। 10 महिनाको तुलनामा यी 6 वस्तुको आयात 58 अर्ब घटेको छ। आर्थिक वर्ष 2078-79 को 10 महिनामा यी 6 वस्तुको आयातमा 2 खर्ब 29 अर्ब 65 करोड़ बाहिरिएको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। जबकि 2079-80 को 10 महिनामा 1 खर्ब 70 अर्ब 72 करोड़ मात्रै बाहिरिएको छ। आयातमा 58 अर्ब 13 करोड़ बचत हुँदा घाटामा केही सुधार देखिएको हो। सबैभन्दा बढी भटमासको कच्चा तेल आयातमा 17 अर्ब 53 करोड़ले कमी भएको छ। गत वर्ष 10 महिनामा 49 अर्ब 41 करोड़को भटमासको तेल कच्चा आयात भएकामा 2079-80 को 10 महिनामा आयात खुम्चिएर 31 अर्ब 88 करोड़ पुगेको छ। कच्चा पाम तेलको आयात 11 अर्ब 55 करोड़ले घटेको छ। आर्थिक वर्ष 2078-79 को 10 महिनामा 34 अर्ब 74 करोड़को आयात भएकामा अहिले 23 अर्ब 19 करोड़मा झरेको छ। इन्टरनेट सेवा प्रदायकहरूले विभिन्न कारण देखाएर इन्टरनेटको मूल्य बढाइरहँदा गुणस्तरमा समेत सुधार नगरेको प्रयोगकर्ताको गुनासो छ। काठमाडौँका लगभग सबै आईएसपीले आपसी मेलेमतोमा आफ्ना सस्ता प्याकेज एकसाथ बन्द गर्न थालेका छन्। सस्ता प्याकेज बन्द गरिदिएपछि ग्राहकले बढी मूल्यको इन्टरनेट प्याकेजमा जानै पर्ने बाध्यता हुन्छ। बढ्दो महँगी, अस्पष्ट प्रतिस्पर्धा लगायत कारणले मूल्य बढाउनु परेको बताउने सेवा प्रदायक तथा नियमनकारी निकाय दूरसञ्चार प्राधिकरणले गुणस्तर सुधारमा भने मौन देखिएको छ। 1 दशकसम्म न्यून कारोबार देखाएर 3 अर्ब 72 करोड़ राजस्व ठगी गरेको भन्दै आन्तरिक राजस्व कार्यालय विराटनगरले 2 उद्योगका नाममा अन्तिम कर निर्धारण गरेको छ। कार्यालयले आइतबार अशोक कुमार मुरारका र कृष्ण प्रसाद प्रसाईको संयुक्त लगानीमा सञ्चालित अवनेश एग्रिगेट इन्डस्ट्रिजका नाममा 2 अर्ब 38 करोड़ र ओम साई बाबा क्रसर उद्योगका नाममा 1 अर्ब 34 करोड़ राजस्व ठगी गरेको ठहर गर्दै अन्तिम कर निर्धारण आदेश जारी गरेको हो। यो रकम भ्याट र आयकरको जरिवाना र ब्याज सहित हो। अवनेश एग्रिगेट इन्डस्ट्रिज 2060 फागुन र ओम साई बाबा क्रसर उद्योग 2060 वैशाखमा मूल्य अभिवृद्धि करमा दर्ता भएर आर्थिक वर्ष 2071-72 सम्म न्यून कारोबार देखाएर विवरण बुझाइएको थियो। कार्यालय स्रोतका अनुसार साझेदार मध्ये साइप्रसको प्रमाण सहितको उजुरीका आधारमा अनुसन्धान गर्दा ती 2 उद्योगले जरिवाना र ब्याज सहित 3 अर्ब 72 करोड़ मूल्य अभिवृद्धि कर र आयकर ठगी गरेको पुष्टि भएको छ। कार्यालयले गत वैशाख 19 मा प्रारम्भिक कर निर्धारण आदेश जारी गरेर उद्योगीलाई 15 दिनको म्याद दिएको थियो। त्यस अवधिमा उद्योगी मुरारकारले लिक्विडेटर दिलीप नैराम सिंह मार्फत दुवै उद्योगका नाममा आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको कर बदर गरी पाऊ भन्दै उत्प्रेषणको आदेश माग गर्दै जेठ 1 मा सर्वोच्च अदालतमा मुद्दा दायर गराएका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा केन्द्र र दिल्ली सरकार बीच टकराव भएको छ। विवादको विषय हो प्रदेश सरकार मार्फतका कर्मचारीको खटनपटन, सरुवा वा कारबाहीको अधिकार। यही विषयमा दुई तहका सरकार बीचको विवाद उत्कर्षमा पुगेको छ। भारतको राजधानी दिल्ली केन्द्रशासित प्रदेश हो। यहाँ केन्द्रका प्रतिनिधि उपराज्यपाल हुन्छन्। उनीसँग केन्द्रीय अधिकार हुन्छ। अर्कातिर सरकार चलाउन जनताबाट निर्वाचित मुख्यमन्त्री र मन्त्री परिषद रहन्छ। केन्द्रमा भाजपाको र प्रदेशमा आम आदमी पार्टीको सरकार हुँदा पछिल्लो समय अधिकारको विषयमा तसल हुँदै आएको छ। केन्द्र सरकारले उपराज्यपाललाई अधिकार सम्पन्न बनाउँदै लगेको छ, जसका कारण कर्मचारी प्रशासनमाथि आफ्नो अधिकार हुनुपर्ने दाबी गर्दै दिल्ली सरकार अदालत पुगेको थियो। सुप्रिम कोर्टले पनि गत बिहिबार सरकारी कर्मचारीमाथि प्रदेश सरकारको नियन्त्रण हुने फैसला गरेको छ। दिल्ली सरकारको पक्षमा फैसला भएपछि मुख्यमन्त्री अरविन्द केजरीवाल भने उत्साहित छन्, तर उत्साहलाई केन्द्रले धेरै दिन टिक्न दिएन। अदालतको फैसलालाई कार्यान्वयनमा रोक लगाउन अध्यादेश केन्द्रले ल्याएको छ र फैसलामाथि पुनरावेदनको अपील समेत गरेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको जारी लिगको विजेता टोली म्यान्चेस्टर सिटी पछिल्लो खेलमा विजयी भएको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले चेल्सीलाई 1-0 गोल अन्तरले हरायो। सिटीको जितमा जुलियन अल्भारेजले खेलको 12औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। 3 खेल अगावै उपाधि उचालिसकेको म्यान सिटीको 36 खेलबाट 88 अङ्क छ। म्यान सिटी दोस्रो स्थानको आर्सेनल भन्दा 7 अङ्कले अघि छ। चेल्सी 43 अङ्कसहित 12औं स्थानमा छ। लिग अन्तर्गत गैराती नै भएको अर्को खेलमा वेस्ट ह्यामले लिड्स युनाइटेडलाई 3-1 गोल अन्तरले हरायो। वेस्ट ह्यामको जितमा डेक्लान राइस, जारोड बोवेन र म्यानुएल आन्जिनीले समान 1-1 गोल गरे। लिड्सका लागि खेलको 17औं मिनेटमा रोड्रिगोले सुरुवाती गोल गरे पनि अग्रता जोगाउन सकेन। वेस्ट ह्याम 40 अङ्कसहित 14औं स्थानमा छ। रेलिगेसन जोनमा रहेको लिड्सको 31 अङ्क छ। यस्तै गैराती नै भएको अर्को खेलमा ब्राइटनले साउथह्याम्पटनलाई 3-1 गोल अन्तरले नै हराएको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आज सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भेगका केही स्थानमा मेघ गर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। कोशी र मध्य प्रदेशका केही स्थानमा हावाहुरी चल्नेछ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त भरे साँझ 6:49 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।